नमस्कार, म भूपेन्द्र निरौला चेसपेस नेपाल च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले सिन्देरा जोशीको गेम लिएर आएको छु, जुन चाहिँ फिडे अनलाइन चेस ओलम्पियाड 2021 अन्तर्गत डिभिजन 3 मा नेपाल र आईपीसीए बीच भएको गेममा चाहिँ सिन्देरा जोशीले वुमन फिडे मास्टरलाई हराउन सफल भएकी थिइन्। आईपीसीए चाहिँ इन्टरनेशनल फिजिकल्ली डिसेबल चेस एसोसिएसन भनिन्छ यसको फुल फर्म चाहिँ, र यसमा चाहिँ विश्वभरिका जुनै राष्ट्रका पनि खेलाडीहरूलाई चाहिँ टिम बनाउन सक्छ यो आईपीसीएले। सिन्देरा जोशीको अपोनेन्ट चाहिँ इजरायलकी थिइन्। गेमतर्फ जान चाहन्छु। सिन्देरा जोशीले चाहिँ E4बाट गेम सुरुवात गरेकी थिइन् र उनको अपोनेन्ट चाहिँ D5। यो डिफेन्सलाई चाहिँ स्क्यान्डिनेभियन डिफेन्स भनिन्छ अथवा सेन्टर काउन्टर डिफेन्स पनि भनिन्छ यसलाई, र प्रायजसो चाहिँ E/D5 नै गर्छ वाइटले, क्वीन इन्टु D5। यहाँ चाहिँ सिन्देराको अपोनेन्टले चाहिँ क्वीन इन्टु D5 खेलेकी थिइन्, र अब यसमा ब्ल्याकले चाहिँ वाइटले E/D5 गर्दाखेरि नाइट F6 गरेर पनि खेल्न सक्छ। यो लाइन पनि छ। D4 वाइटले नाइट इन्टु D5, नाइट F3, G6, C4, नाइट B6, नाइट C3 डेभलप, बिशप G7 र बिशप E3। मेनली चाहिँ नाइट F6 गरेर ब्ल्याकले खेल्दा चाहिँ प्रायजसो धेरै लाइन चाहिँ यो तरिकाको खेलिन्छ, र यसमा पनि वाइटले चाहिँ राम्ररी खेल्न सक्छ। यो सेन्टर जुन पौन रहेको छ वाइटको, र पिस डेभलपमेन्टमा पनि वाइट अगाडि रहेको छ, त्यो कारणले गर्दाखेरि वाइटले यो भेरिएसनमा पनि राम्ररी खेल्न सक्छ। तर गेममा चाहिँ क्वीन इन्टु D5, त्यस पछाडि नाइट C3, क्वीनलाई च्यालेन्ज, त्यस पछाडि ब्ल्याकले चाहिँ क्वीन A5। र अब यसमा पनि अहिले पछिल्लो अवस्थामा चाहिँ क्वीन A5 को सट्टा नाइट C3 मा क्वीन B6 आएर खेल्ने चलन पनि बढेको छ। यो भेरिएसन चाहिँ ग्रान्ड मास्टर लेभलमा पनि खेल्ने गरिन्छ। यसमा चाहिँ वाइटले D4, त्यसपछि नाइट F6, नाइट F3, C6, मेनली चाहिँ C6 अथवा G6 पनि खेल्न सक्छ ब्ल्याकले, नाइट E5, NB/D7, त्यसपछि नाइट C4 क्वीनलाई अट्याक, क्वीन C7, क्वीन F3, पिस डेभलप, क्वीन, नाइट B6, बिशप F4, क्वीनलाई अट्याक, क्वीन D8 र S3। र यो भेरिएसनमा पनि वाइटलाई स्लाइटली बेटर रहेको अवस्था हुन्छ। स्क्यान्डिनेभियन डिफेन्समा चाहिँ वाइटलाई चाहिँ विशेष गरी पिस डेभलपमेन्ट हामी हेर्न सक्छौँ। यो भेरिएसनमा पनि पिस डेभलपमेन्ट वाइटको चाहिँ 4वटा पिस डेभलप भइसकेको छ, ब्ल्याकको चाहिँ 2टा मात्रै पिस छ, र सेन्टरमा वाइटको पौन रहेको छ, र अर्को कुरा स्पेस पनि वाइटलाई रहेको छ। जुन स्क्यान्डिनेभियन डिफेन्स छ यसमा चाहिँ वाइटलाई पिस डेभलपमेन्ट र स्पेस एडभान्टेज रहेको हुन्छ। र गेममा चाहिँ नाइट C3 गर्दा चाहिँ क्वीन A5, क्वीन A5 पछि D4, ब्ल्याकले C6, नाइट F3, पिस डेभलप, नाइट D7। अब यहाँ चाहिँ यो अलिकति डुबिस टाइपको मुभ हो, र यसमा चाहिँ नाइट F3 गर्दाखेरि चाहिँ ब्ल्याकले नाइट F6 गरेर खेल्ने गर्छ प्राय जसो चाहिँ, नाइट F6, त्यस पछाडि बिशप C4, बिशप F5, बिशप D2, E6 र नाइट E4। र यो भेरिएसनमा पनि वाइटलाई स्लाइडली एडभान्टेज रहेको हुन्छ। नाइट F3 गरिसकेपछि उनको अपोनेन्टले चाहिँ नाइट D7, त्यस पछाडि बिशप C4। वाइटले चाहिँ नाइट D7 गर्दाखेरि बिशप D3 गरेर पनि खेल्न सक्छ। यो भेरिएसन पनि वाइटलाई प्लसै रहेको अवस्था हुन्छ स्लाइडली। नाइट G/F6, त्यस पछाडि क्यासल, E6, बिशप F4। यो भेरिएसनमा चाहिँ अझ ब्ल्याकको चाहिँ पोजिसन अलिकति डाउन रहेको अवस्था हुन्थ्यो, वाइटलाई एडभान्टेज रहेको अवस्था हुन्थ्यो, तर बिशप C4 मा चाहिँ अलिकति स्लाइडली एडभान्टेज मात्रै रहेको छ वाइटलाई। त्यस पछाडि ब्ल्याकले E6, सर्ट क्यासल वाइटले, नाइट G/F6, पिस डेभलप, बिशप B3, बिशपलाई प्रोटेक्ट गर्नु पर्यो, र बिशप D6 डेभलप, क्यासलको लागि किङलाई बाटो खाली, र माइनर पिस पनि डेभलप भयो, रुक E1, रुकलाई सेन्ट्रलाइज,
त्यसपछि ब्ल्याकले क्यासल नाइट e4 यो मुभ चाल्दा चाहिँ ब्ल्याकले इक्वलाइज गर्ने अवस्था थियो। यसको सट्टा चाहिँ ब्ल्याकले जुन क्यासल गर्छ, क्यासल गरिसकेपछि पहिला नाइट g5 खेलेको भए चाहिँ व्हाइटलाई अझ बेटर रहेको अवस्था हुन्थ्यो। रुक e8 त्यसपछि चाहिँ बिशप d2 डेभलप गर्दाखेरि चाहिँ व्हाइटलाई अलिकति एडभान्टेज रहेको हुन्थ्यो। तर गेममा चाहिँ नाइट e4 गरिसकेपछि ब्ल्याकले नाइट इन्टु e4, रुक इन्टु e4 र क्वीन f5। यहाँ चाहिँ ब्ल्याकले अलिकति डुबियस टाइपको मुभ चालेको थियो गेममा। क्वीन f5 चाल्दा चाहिँ व्हाइटलाई एडभान्टेज रहेको अवस्था थियो स्लाइडली। यसको सट्टा चाहिँ रुक इन्टु e4 गरिसकेपछि नाइट f6 गरेको भए चाहिँ ब्ल्याकले खेल्न सक्थ्यो मजाले। त्यसमा खासै व्हाइटलाई त्यति एडभान्टेज हुँदैन थियो। रुक e1 त्यसपछि क्वीन h5 यो भेरिएसनमा चाहिँ ब्ल्याकले खेल्न सक्थ्यो। तर क्वीन f5 आइसकेपछि व्हाइटलाई स्लाइड एडभान्टेज रहेको अवस्था थियो। रुक e1 यहाँ सिन्देराले पनि रुक e1 ब्याक गरेर खेलेकी छिन्। यो पनि अलिकति त्यति साउन्ड मुभ थिएन। यसको सट्टा चाहिँ क्वीन f5 गरिसकेपछि रुक e1 को सट्टा चाहिँ क्वीन e2 गरेको भए चाहिँ व्हाइटलाई अझ बेटर अवस्था हुन्थ्यो। तर गेममा चाहिँ रुक e1 त्यसपछि ब्ल्याकले b5 पछाडि c3 बिशप b7 डेभलप, बिशप c2 बाट क्वीनलाई अट्याक, क्वीन h5 s3 g4 स्क्वायर कन्ट्रोल गर्नु पर्यो। क्वीन अहिले तत्कालको अवस्थामा हेर्दा ट्र्याप पर्ने अवस्था रहिरहेको छ। ब्ल्याकले चाहिँ ब्ल्याकको क्वीनको मुभ चाहिँ त्यति स्क्वायर छैन, मुभ हुने स्क्वायर। रुक e8 यो चाहिँ अलिकति ब्ल्याकको डुबियस टाइपको मुभ थियो गेममा। s3 गरिसकेपछि ब्ल्याकले चाहिँ नाइट f6 गरेको भए चाहिँ ब्ल्याकलाई खेल्नलाई त्यति गाह्रो हुँदैन थियो। तर यो भेरिएसनमा पनि व्हाइटलाई स्लाइडली एडभान्टेज भए पनि ब्ल्याकलाई त्यस्तो गाह्रो थिएन। a4 a6 बिशप e3 डेभलप र c5 यसरी चाहिँ ब्ल्याकले खेल्न सक्थ्यो। तर गेममा चाहिँ रुक e8 रुक सेन्ट्रलाइज देखिए पनि तर जुन यो क्वीन छ, क्वीन चाहिँ अलिकति अहिले चाहिँ अप्ठ्यारो अवस्थामा छ गेममा। त्यसपछि बिशप e3 सिन्देराले चाहिँ बिशप e3 पनि अलिकति पिस डेभलप मुभ भए पनि यो भन्दा स्ट्रङ मुभ चाहिँ रुक e8 गरिसकेपछि नाइट g5 हुन सक्थ्यो गेममा। क्वीन इन्टु d1 फोर्स गर्नु पर्यो। यो चाहिँ नाइट र बिशपले अट्याक छ, त्यो कारणले गर्दाखेरि र यहाँनेरि इन्टरमिडिएट मुभ जुन यो क्वीन क्याप्चर गर्नुभन्दा अगाडि व्हाइटले बिशप इन्टु h7 चेक दिन सक्थ्यो। किङ h8 फोर्स र रुकले d1 क्याप्चर गर्दा चाहिँ यहाँ व्हाइटलाई एडभान्टेज थियो। अब ब्ल्याकले यो बिशपलाई ट्र्याप पार्न सक्दैन। g6 खेल्यो भने सिम्पल नाइट इन्टु f7 चेक, रुक इन्टु f7 त्यसबाट बिशप इन्टु g6 गर्ने बित्तिकै चाहिँ व्हाइटलाई चाहिँ एडभान्टेज रहेको अवस्था हुन्थ्यो। जुन यो बिशप छ यसले चाहिँ यहाँ पिन रहेको अवस्था छ। यो दुईटा रुक र जुनै रुक हटे पनि एउटा रुक चाहिँ बिशपले क्याप्चर गर्छ र पिस एक्सचेन्ज अप भए पनि ब्ल्याकको पिस बेसी भए पनि जुन यो तीनटा पाउनहरु छ यो पाउन चाहिँ बिस्तारै क्वीनिङ हुने अवस्थामा जान्न सक्छ र यो जुन बिशप छ यो पनि अहिले चाहिँ राम्रो प्लेसमा छैन, राम्रो ठाउँमा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ व्हाइटलाई यहाँ एडभान्टेज रहेको अवस्था हुन्थ्यो। तर गेममा चाहिँ बिशप e3 गरिसकेपछि बिशप b8 यहाँ चाहिँ ब्ल्याकले र बिशप b8 को सट्टा चाहिँ ब्ल्याकले चाहिँ नाइट f6 गरेर पनि खेल्न सक्थ्यो। नाइट f6 गर्दा अझ राम्रो हुन्थ्यो। तर बिशप गेममा चाहिँ बिशप b8 आएको छ, बिशप d3 र यहाँ e5। यो e5 चाहिँ गेममा ब्लन्डर थियो ब्ल्याकले चाहिँ जुन यो e5 चालेको थियो र यसपछाडी चाहिँ व्हाइटको टोटली विनिङ अवस्था आएको थियो गेममा। र यो बिशप d3 गरिसकेपछि ब्ल्याकले चाहिँ a6 गरेर खेल्दा चाहिँ व्हाइटलाई स्लाइटली एडभान्टेज रहेको अवस्था मात्रै हुन्थ्यो। गेम चाहिँ a4 र s6 यसरी जान सक्थ्यो र यो अवस्थामा चाहिँ ब्ल्याकले होल्ड गर्न सक्थ्यो व्हाइटलाई। तर e5 चालिसकेपछि अब यहाँ टोटली व्हाइटको विनिङ अवस्था आएको थियो गेममा। र यसमा पनि सिन्देराले चाहिँ बिशप e2 गरेकी थिइन्। यो पनि अलिकति लुज मुभ थियो, थोरै एडभान्टेज भए पनि यसको सट्टा चाहिँ e5 पछाडी चाहिँ नाइट g5 गरेको भए यो स्ट्रङ मुभ हुन्थ्यो गेममा। क्वीन इन्टु d1 फेरि हामीले अगाडि हेरेको थियौं त्यही भेरिएसन आउन सक्थ्यो। बिशप इन्टु h7 चेक, किङ h8 र रुक a ले चाहिँ क्वीनलाई क्याप्चर गर्ने बित्तिकै यो अवस्थामा चाहिँ व्हाइटलाई टोटली विनिङ अवस्था आउँथ्यो। तर
बिशप E2 यहाँ गेममा चाहिँ बिशप E2 त्यसपछि ब्ल्याकले G6 क्वीन G6 यो पनि एक प्रकारको मिस्टेकै थियो। त्यसपछि D इन्टु E5 व्हाइटले बिशप C8 यहाँ चाहिँ ब्ल्याकले बिशप C8 यसको सट्टा चाहिँ D इन्टु E5 गरिसकेपछि क्वीन E6 गरेको भए चाहिँ अलिकति ब्ल्याकलाई चाहिँ बेटर हुन्थ्यो अथवा जुन यो बिशप C8 चाहिँ अलिकति क्वीन E6 भन्दा लुज मुभ थियो। बिशप D3 क्वीनलाई अट्याक क्वीन E6 नाइट G5 र यहाँ पनि जस्तो यो नाइट G5 गइसकेपछि यो नाइटले चाहिँ सेम टाइम क्वीनलाई र यो S7 लाई अट्याक छ। यो बिशपले पनि यो पौनलाई अट्याक रहेको छ र क्वीन E6 गइसकेपछि पहिला नै व्हाइटले चाहिँ बिशप इन्टु S7 पनि चेक दिन सक्थ्यो। यो बिशपले चेक लागिसकेपछि यो किङले यो बिशपलाई क्याप्चर गर्न सक्दैन थियो। यो क्याप्चर गर्ने बित्तिकै जुन यो नाइट छ नाइटले यो G5 बाट चाहिँ डबल चेक लाग्थ्यो। बिशप इन्टु S7 चाहिँ अझ स्ट्रङ हुन्थ्यो तर नाइट G5 पनि व्हाइटको यहाँनेरि एडभान्टेजै छ। त्यसपछि क्वीन इन्टु E5 गर्नु पर्यो ब्ल्याकले गेममा क्वीन इन्टु E5 बिशप इन्टु S7 चेक किङ H8 फोर्स क्वीन H5 नाइट F6 डिफेन्स प्लस अट्याक सेम टाइम यो नाइटले क्वीनलाई अट्याक छ र यो बिशपलाई पनि अट्याक छ। अहिले यो बिशप हटेर चेक दिने अवस्था छैन त्यो कारणले गर्दा क्वीन फोर्स H4 मा जानु पर्यो। अब यो अवस्थामा चाहिँ ब्ल्याकले H2 बाट चेक किङ F1 मा व्हाइटको र H1 बाट यहाँ चेक दिएकी थिइन् सिन्देराको अपोनेन्टले किङ E2 बिशप G4 चेक। अहिलेको अवस्थामा यो पौनले यो क्याप्चर गर्न सक्दैन बिशपलाई। यो क्वीन चाहिँ एक्सपोज हुने अवस्थामा छ त्यो कारणले गर्दाखेरि किङ D2 गइसकेपछि चाहिँ यहाँनेर चाहिँ सिन्देराको अपोनेन्टले चाहिँ गेम रिजाइन गरेकी थिइन् र सिन्देराले वुमन फिडे मास्टरलाई हराउन सफल भएकी थिइन् र अब यसमा चाहिँ टोटल्ली व्हाइटको चाहिँ एडभान्टेज रहेको अवस्था छ विनिङ एडभान्टेज छ। अब कन्टिन्यू गेम चाहिँ ब्ल्याकले क्वीन H2 गर्न सक्थ्यो। त्यसपछि बिशप D3 डिस्कभर चेक बिशप H5 बाट चेक्नु पर्यो। त्यसपछि किङ C2 जाने बित्तिकै चाहिँ यहाँ व्हाइटलाई चाहिँ टोटल्ली विनिङ अवस्था आउँथ्यो। अब बिस्तारै यो बिशप D4 गरे यो नाइट यो डायगोनल अट्याक गरेर चाहिँ आवश्यकता अनुसार यो G पाउन्डलाई पुश गरेर चाहिँ व्हाइटले खेल्न सक्छ र व्हाइटको चाहिँ यहाँ टोटल्ली एडभान्टेज रहेको अवस्था छ। यो आजको भिडियो सबैजनालाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु र आउने दिनहरुमा पनि विभिन्न भिडियोहरु लिएर म उपस्थित हुनेछु। नमस्कार।